नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीले विगत श्रृङ्खलादेखि ऊर्जाको विषयमा कुरा गरिरहेका छौँ, चर्चा गरिरहेका छौँ। हामी सञ्चालित छौँ ऊर्जाबाट, यो विषयमा हामीले चर्चा गऱ्यौँ। र बाह्य ऊर्जा र भित्री ऊर्जा, बाह्य ऊर्जा अर्थात् आन्तरिक ऊर्जा, दुईटा ऊर्जा हुन्छन्। यो सँगसँगै अन्य ऊर्जाहरू पनि हुन्छन्। यो विषयमा कुरा गरिरहेका छौँ। हामीले शारीरिक ऊर्जाको कुरा गऱ्यौँ र मानसिक ऊर्जाको कुरा गरिरहेका छौँ। आज पनि हामी यही विषयमा कुरा गर्छौँ र यसका लागि ब्रह्माकुमारी दिया दिदी हामीसँगै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी, आजको प्रस्तुतिमा पनि स्वागत छ। ओम शान्ति। ओम शान्ति। गत प्रस्तुतिहरूमा हामीले शारीरिक ऊर्जाहरूको कुरा गऱ्यौँ, चर्चा गऱ्यौँ। शारीरिक ऊर्जा अन्तर्गत के पर्छ, यसका आधारहरू के हुन् भनेर कुरा गऱ्यौँ। त्यसपछि हामीले मानसिक ऊर्जाको चर्चा गर्दैथ्यौँ। मानसिक ऊर्जाको महत्त्वपूर्ण आधार भनेको मन हो भनेर चर्चा गऱ्यौँ। अनि मन पनि विभिन्न प्रकारको हुन्छ भनेर चर्चा गरेका थियौँ। आज हामी यो विषयलाई यहीँबाट प्रारम्भ गरौँ। आत्मा आफैमा एउटा शक्तिको पुञ्ज हो, ऊर्जा हो। यसका मल्टिफङ्क्सन्स अर्थात् बहुकार्यहरूको बारेमा हामीले चर्चा गरेका थियौँ। एउटै शक्ति जसले सोच्छ पनि, विचार उत्पन्न गर्छ, चिन्तन गर्छ, निर्णय पनि यही शक्तिले दिन्छ र जे जति कर्म गरेको हुन्छ यस सम्पूर्ण कर्मको प्रभाव पनि यसमा नै रेकर्ड भएर बसेको हुन्छ, रेकर्डेड फाइलको रूपमा। आत्मा नै आधार हो यो सबै कुराहरूको। हजुर। त यस अर्थमा हामी मनमा गएका थियौँ। मन आत्माको एउटा त्यो फ्याकल्टी हो। यसका तीनवटा फ्याकल्टी, यसमध्येको पहिलो फ्याकल्टी जसलाई हामी भन्छौँ मन। आत्माको त्यो फ्याकल्टी जसले हमेसा कुनै न कुनै सोच, कुनै न कुनै विचार या चिन्तनलाई उत्पन्न गर्ने रहेछ। विचार मात्र होइन, विचार सँगसँगै जस्तो जस्तो थट, जब जब विचार आउँछ, विचार सँगसँगै भावना, परिकल्पना, अनुभूति, जसलाई हामी एक्सपिरियन्सेस भन्छौँ, त्यसको श्रृङ्खला अगाडि बढ्दै जाँदो रहेछ कि यो क्रममा हामीले बताएका थियौँ मनको पनि आफ्नो प्रकार हुने रहेछन्। आत्माको पहिलो टुल्स, पहिलो आधार भनेको मन नै हो। यो मनले नै सङ्कल्प गर्ने भयो, यहाँले भन्नुभयो। यो मनले नै सोच्ने भयो, विचार गर्ने भयो। अरू के कार्य हुन्छ मनको? एउटा त विचार उत्पन्न गर्छ, जसलाई हामी थट भन्छौँ, सोच अर्थात् सङ्कल्प। सङ्कल्पको कुरा गर्दाखेरि अत्यन्तै महत्त्वपूर्ण कुरा यसमा के आउँछ भने हामीले शास्त्रमा के सुन्दै आएका थियौँ भने भगवानले ब्रह्माद्वारा सृष्टिको रचना गर्नुभएको थियो, कर्मद्वारा होइन, बाणीद्वारा होइन, सङ्कल्पद्वारा हो। यति महत्त्व छ यो सङ्कल्पको, जसलाई हामी देख्न सक्दैनौँ न। यसको अनुभूति बस उत्पन्न गर्ने विचारको एउटा शक्ति हो सङ्कल्प, थट। परमात्माले जब दुनियाँ निर्माण गरेको थियो यही सङ्कल्पको आधारमा, हामी यही सङ्कल्पमा केन्द्रित हुँदैछौँ। यति मूल्य छ सङ्कल्पको। त्यसर्थमा यो सङ्कल्प अर्थात् विचारका पनि प्रकार हुने रहेछन्। हरेक मनमा उत्पन्न हुने विचार एउटै हुँदैनन् है। एउटै वस्तु जब हामी देख्छौँ, त्यो वस्तुलाई देख्ने जति जति व्यक्तिले देखेको छ त्यो वस्तुप्रति हरेकको सोच, हरेकको एटिच्युड, हरेकको विचार अलग अलग हुनसक्छ। दृष्टिकोण फरक हुन्छ। चिज एउटै तर कोण, दृष्टिकोण अलग। यस अर्थमा विशेष गरी मनमा उत्पन्न हुने विचारलाई चारवटा भागमा हामी बाँड्न सक्छौँ। चारवटा के हुन सक्छ? यस अर्थमा पहिलो विचारको प्रकार हो जसलाई हामी भन्छौँ सकारात्मक विचार। सकारात्मक अर्थात् त्यो विचार जो आत्माको आफ्नो मूल बेसमा, आत्माको आधारमा, आत्माको मूल गुणमा आधारित भएर उत्पन्न भएको हुन्छ। मूल गुणमा हामीले अस्ति पनि बताएका थियौँ आत्माको आफ्नो नेचर छ है, आत्माको आफ्नो मौलिक गुण छ है। यसको आफ्नो, जसलाई धर्म भनौँ, गुण भनौँ, स्वभाव भनौँ, यसको धन, आत्माको प्रपर्टी भनौँ, सत्व प्रधानता हो। सातवटा गुणले यो आफैमा सुशोभित छ। ज्ञान, पवित्रता, शक्ति, सुख, शान्ति, आनन्द, प्रेम, आत्माका आफ्नो मौलिक संस्कार भयो। अब सकारात्मक विचार त्यो विचार हो जो आत्माको यो मौलिक गुणमा आधारित भएर उत्पन्न भएको हुन्छ। जुन सोच जब जब यहाँ उत्पन्न हुन्छ, यो सोचले एक त सोच निर्माण गर्नेलाई खुसी प्रदान गरेको हुन्छ। जब जब सोच उत्पन्न गर्छौँ
यसले आफ्नो प्रभाव त देखाउँछ नि। हजुर। जहाँ जहाँ अगरबत्ती बालेका हुन्छ यसले आफ्नो खुसबु छोड्छ। विचार पनि एउटा खुसबु समानै हो। त्यो सुगन्ध हो जसले स्वयंलाई पनि सुगन्धित बनाउँछ र यो खुसबु वातावरणमा पनि फैलिएको हुन्छ। सकारात्मक सोच चाहिँ आत्माको पहिलो मौलिक आधार हो। त्यस्तै अरू जो आत्माको गुणमा निहित भएर उत्पन्न भएको हुन्छ। अर्को छ नकारात्मक, जो आत्माको गुणसँग सम्बन्धित छैन, यो गहिराइमा जाँदैन। हजुर। यसले सरसर्ती माथिको लेभललाई देख्छ, घटनालाई जब देख्छ घटनाको माथिल्लो स्तरलाई देख्छ र यसले मूल्याङ्कन गर्छ, त्यो आधारमा विचार उत्पन्न भएको हुन्छ। जब जब नकारात्मक सोच मनमा उत्पन्न हुन्छ, यो सोचले एक त निर्माण गर्नेवाला सोच्नेवालालाई पनि दुःखी बनाएको हुन्छ भने जुन स्थानमा उसले विचारलाई निर्माण गरेको छ, सङ्कल्प रचना गरेको छ, यसले त्यहाँको वातावरणलाई, त्यहाँ बस्ने व्यक्तिलाई, सिङ्गो इन्भाइरोमेन्टलाई पनि यसले आफ्नो केही न केही प्रभाव पारेको हुन्छ। नकारात्मक अर्थात् जो नेगेटिभिटीसँग सम्बन्धित छ। सकारात्मक, नकारात्मक अर्थ छ। अर्को छ थर्ड, तेस्रो छ आवश्यक। कहिलेकाहीँ हामी जब घटना घट्छ भने अब जति मात्रामा मलाई आवश्यक छ त्यति मात्र पनि निकाल्न सक्छौँ, विचार उत्पन्न गर्न सक्छौँ। जो मलाई आवश्यक छ यति बेला, घटनाको परिवेश हेरेर, प्रकार हेरेर जति मलाई आवश्यक छ, जो मैले कर्म गर्न सक्छु, त्योसँग सम्बन्धित विचार जसलाई हामी भन्छौँ आवश्यक विचार। अर्को छ व्यर्थ, अर्थात् जो मलाई जरुरी थिएन, आवश्यक थिएन, फेरि पनि उत्पन्न भइदियो, फेरि पनि त्यसलाई मैले चिन्तन गरेँ, फेरि पनि ममा त्यो आइदियो, जसलाई हामी भन्छौँ व्यर्थ। जो पास्टको घटनासँग सम्बन्धित हुन्छ र अर्को फ्युचरसँग। पास्ट अर्थात् जो बितेर गइसक्यो, भनिन्छ पास्ट इज पास्ट। जो घटना घटेर गइसक्यो, भइसक्यो, फेरि पनि त्यसको बारेमा हाम्रो मन अल्झिनै रहेको हुन्छ, त्योसँग सम्बन्धित विचार। अर्को छ फ्युचर, जो अनसेन छ, आफैमा देखिँदैन, फेरि पनि त्यो बारेमा मैले लामो समयसम्म त्योसँग सम्बन्धित भएर चिन्तन गरेको हुन्छ। पछि हुनेवाला घटनालाई पनि अहिलेदेखि नै सोची सम्झिकन बसेको हुन्छ, जसलाई भनिन्छ व्यर्थ। यसरी 4 प्रकारको विचारको तरङ्ग यो मनमा हमेसा उत्पन्न भइ नै रहने रहेछ। जस्तो एउटा सानोमा एउटा उदाहरण दिन्छ, अझ क्लियर हुन्छ, स्पष्ट रूपमा बुझ्नको लागि। जस्तै एउटा बच्चा थियो जसलाई आमाले आफ्नो सहजताको लागि उसलाई सायद आफ्नो कार्यमा अत्यन्त व्यस्त भएको कारणले मामा घरमा लगेर छोडिदिनु भएको थियो, ताकि उसलाई रेखदेख गर्ने पनि कोही राम्रो होस्, उसको पढाइ राम्रो होस् र मैले पनि घरमा आफ्नो कार्यलाई सहज तरिकाले गर्न सकौँ। यस अर्थमा एउटा आदत के बनाइदिनु भएको थियो भने हरेक स्याटरडे, फ्राइडे अथवा स्याटरडेमा एकपटक उक्त माँ आफ्नो बच्चालाई भेट्नको लागि जाने गर्नुहुन्थ्यो। अब बच्चालाई एउटा आदत भइसकेको थियो, जब जब शुक्रबार आउँछ 4 बज्छ, घन्टीमा ढोकामा बेल घन्टी बज्छ, तब दौडेर ढोका खोल्न जान्थ्यो, ताकि यो मेरो मम्मीको घन्टी हो है, मेरो मम्मी आउँदै हुनुहुन्छ। हमेसा हरेक हप्ताको उसको सेड्युल बनेको थियो, या शुक्रबार या शनिबार। एकपटक यस्तै भयो, शुक्रबारको दिनभर जति पनि घन्टी बज्छ दौडेर जान्छ खोल्नको लागि, उसको मम्मी आइपुग्नु भएको थिएन। उसले सोच्यो शनिबार त पक्कै आइपुग्नुहुन्छ। शनिबार जब कसैको घन्टी बज्छ, घन्टी बज्ने बित्तिकै दौडेर जान्छ। जाने क्रममा अचानक एउटा बैठक कोठामा बसिराखेको थियो, घन्टी बज्ने बित्तिकै स्वाभाविक उठ्नु स्वाभाविक हो, दौडियो। ऊ त्यति बेला हातमा चिया पिउँदै थियो, ग्लास थियो तातो। त्यो तातो ग्लास जब उसले उठाउँदै के थियो, कानमा आवाज सुन्छ, ढोकामा घन्टी बजेको। ऊ दौडेर जान्छ। दौडिने क्रममा अचानक त्यहाँ एउटा सानो घटना घटिदिन्छ, इभेन्ट्स त्यहाँ घटिदिन्छ। ग्लास तातो थियो, हात सानो थियो, चिफ्लिन्छ, ग्लास खस्छ, फुट्छ, त्यहाँ भएको टेबल फुट्छ, ग्लास फुट्छ, चिया पोखिन्छ, त्यहाँ राखेका केही जुन डेकोरेसनको सामान हुन्छ अलिकति त्यहाँ छताछुल्ला भइदिन्छ। एउटा सानो घटना। अब याद राखौँ, यो एउटा घटना घटिसकेपछि, एउटा घटनालाई देखिसकेपछि हरेकको मनमा विचार एउटै आउँदैन। देख्नेवालाको एङ्गल फरक फरक, कोण फरक फरक हुन सक्छ, दृष्टिकोण फरक फरक हुन सक्छ। अब हामी यसमा के लाउँछौँ, सकारात्मक विचारले के भन्छ त यही घटनालाई। सकारात्मक विचार आत्माको त्यो गुण हो जसले यथार्थताको गहिराइमा, धरातलमा गएर यसले चिन्तन गर्छ। सकारात्मकले के भन्छ भने, अरे बच्चा सानो थियो, ऊ आफ्नो मम्मीको प्रतीक्षामा थियो, बेचैन थियो, कहिले आउनु होला जब स्वाभाविक हो। जब ऊ दौडिँदै थियो, दौडिने क्रममा हात सानो थियो, ग्लास तातो थियो, खस्यो। यो सोचले प्रत्येक घटनालाई स्वीकार गर्ने क्षमतालाई बढाइदिन्छ। सकारात्मकको अर्थ त्यो हो।
बच्चा सानो थियो, इट्स ओके। हात सानो थियो, ग्लास तातो थियो, खस्नु स्वाभाविक छ। अब ग्लास खस्यो, टेबल फुट्यो, फ्लावर भास टुक्रा टुक्रा भयो, चिया पोख्यो, गलैँचा बिग्रियो, कार्पेट, एभ्रिथिङ इज ओके। उसँग त्यो क्षमता छ घटनालाई स्वीकार गर्ने। अब यतिमा मात्र सीमित हुँदैन सकारात्मक सोच। अब उसको ध्यान कहाँ जान्छ भन्दा यो घटनाबाट अलिकति पर बच्चा समक्ष जान्छ। ए लड्न त ऊ लड्यो नि, किनकि त्यसलाई चोट त लागेको छैन। अटेन्सन बच्चाप्रति। अब यहाँ के भनिन्छ भने जब कसैले गल्ती गरेको हुन्छ भने हरेक गल्तीको सजाय दिनुभन्दा पहिला प्रकृतिले नै प्रत्येक व्यक्तिलाई सजाय डरको रूपमा दिएको हुन्छ। ऊ आफै भयभीत छ। घटना त मैले घटाएँ, गल्ती त मबाट भयो, तर यो गल्तीमा मलाई कसैले केही त भन्नुहुन्न। अझै भयभीत छ, उसको स्थिति मनस्थिति बिल्कुल ऊ खुसी छैन, भयभीत छ, त्रसित छ। त्यो समयमा यदि कसैले उसलाई सोधिदिन्छ कि बाबु आर यु ओके, कि तिमी ठिक त छौ, तिमीलाई कुनै चोट त लागेन, याद राख्नुहोला यो घटनामा गरिएको यो व्यवहारले बच्चाले हमेसा आफ्नो जीवनमा दुईवटा पाठ इन्डाइरेक्ट रूपमा सिकेको हुन्छ। लर्निङ एउटा सिकेको हुन्छ कि यदि यही घटना अब पछाडि कसैलाई घट्यो भने उसले के गर्छ भने आज जुन व्यवहार उसमाथि भएको छ नि त्यही व्यवहार अर्को घटनामा प्रयोग गर्छ। सकारात्मक चिन्तनको ट्रान्सफर्मेसन यसरी भइदिन्छ। अर्को कुरा नकारात्मक पनि आउन सक्छ, हामी यसलाई पनि हेर्छौँ। अर्को के भइदिन्छ भने अब सकारात्मक विचारले एउटा त उसमा यति धेरै खुसी बढाइदिन्छ। अलरेडी एउटा मम्मीसँग मिलनको खुसी त छँदैछ, यहाँ पाएको जुन उसले व्यवहार छ नि सकारात्मक व्यवहार, क्षमा भाव उसले प्राप्त गर्यो। तिमीलाई ठिक छ सोध्नुको अर्थ के त क्षमा। उसमा उसबाट भएको गल्तीको उसले अलरेडी माफी पाइसक्यो, क्षमा पाइसक्यो। त यो क्षमाले उसलाई किसिमको आन्तरिक रूपमा खुसी बढाइदिएको हुन्छ, डबल खुसी। जब यो खुसीमा ऊ आफ्नो मम्मीसँग मिल्छ नि, साँच्चै मम्मीलाई पनि लाग्छ कि मेरो बच्चा एकदम खुसी छ यहाँ बसेर। खुसी उसमा मात्र सीमित हुँदैन, उसको मम्मी समक्ष पुग्छ। त्यहाँ रहेको सिंहको वातावरणमा जो त्यहाँ आउनु भएको छ सबैसँग खुसीको तरङ्ग फैलिन्छ, एक प्रकारको खुसीको माहौल। अब यो खुसीमा घटनालाई पनि सफा पनि त गरिन्छ, यतिकै त राखिँदैन। यो हो सकारात्मक चिन्तन जो कहाँ उत्पन्न हुन्छ, यही उत्पन्न हुन्छ। यो सोचले निकालेको घटनाको प्रभाव हो यो। दोस्रो हामीले बताएका थियौँ नकारात्मक चिन्तन। नकारात्मक चिन्तन विचार नेगेटिभ थट त्यो हो जो घटनाको गहिराइमा जाँदैन। हामीले ब्लाइन्ड यो अर्थमा भनेका थियौँ कि यसको गहिराइलाई हेर्ने आँखा हुँदैन, गहिराइमा यो जान सक्दैन। माथि जब यसले देख्छ, माथि लेभलमा मात्र हामीले के देख्यौँ, सिसा टुटेको छ, छरिएको छ, पोखिएको छ, बिग्रिएको छ। जब टुटे फुटेको चिजलाई हामी देख्छौँ भने, आँखाबाट जब टुटे फुटेको मेसेज हामीले स्वीकार गर्छौँ भने मन प्रोसेसिङभित्र कस्तो हुन्छ भनिन्छ एउटा वैज्ञानिक भाषामा, जस कम्प्युटरमा इनपुट प्रोसेसिङ आउटपुट जे दिन्छौँ प्रोसेसिङभित्र प्रोडक्सन त्यही किसिमको। आँखाले के देख्यो, टुक्रिएको ग्लास, फुटेको, पोखिएको, बिग्रिएको, छरिएको। जब यो दिन्छौँ, आँखाले देख्छौँ, मनमा चिन्तन कस्तो चल्छ, स्वाभाविक टुटे फुटेको। अब यहाँबाट प्रोडक्सन के हुन्छ त बोलीको रूपमा नेगेटिभ नै आउँछ, नेगेटिभ थट पक्कै पनि हो। त्यो विचार त्यो बोल निस्किन्छ जुन बोलले उसलाई कहीँ न कहीँ चोट पुर्याएको हुन्छ, कहीँ न कहीँ उसको दिललाई टुक्राइदिन्छ। किनकि टुक्रिएको समाचार नै हामीले यहाँ रिसिभ गरेका छौँ, यहाँबाट निस्केको बोल पनि जरुर त्यही हुन्छ जुन बोलले उसलाई त्यसरी नै दुखाइदिन्छ। त्यसलाई हामी भन्छौँ नकारात्मक। अब यो घटनाबाट पनि बच्चाले दुईवटा शिक्षा सिकेको हुन्छ इन्डाइरेक्ट रूपमा। जो व्यवहार उसले आज पाएको छ त्यही नै भोलि उसले गर्छ। अर्को कुरा, हमेसा यो व्यवहारबाट उसमा परिवर्तन आउँदैन। नेक्स्ट टाइम उसले चाहन्छ सुधार्नको लागि, पहिले नै उसमा यहाँ उसको मनमा रेकर्ड भइसकेको छ कि जुन किसिमको डर उसमा बसेको छ, गढेर बसेको छ, त्यो कारणले चाहेर पनि उसले आफ्नो व्यवहारलाई परिवर्तन गर्न सक्दैन। यो उसमा परेको नकारात्मक छाप हो। अब याद राखौँ, घटना अझै अगाडि बढ्छ, यतिमा सीमित छैन। जब ऊ आफ्नो यो दुःखको भावसहित जब आफ्नो मम्मीसँग मिल्छ, यो दुःख उसमा मात्र सीमित हुँदैन, उसको चेहरामा देखिन्छ, उसको मम्मी समक्ष ट्रान्सफर भइदिन्छ। त्यहाँ मिल्ने सम्पूर्ण जति पनि व्यक्ति छन् त्यहाँको माहौल याद राखौँ। यो माहौलमा अझ त्यो घटनालाई सफाई गर्नु परोस्, व्यक्तिको हालत के हुन्छ। नकारात्मक ऊर्जाको यति प्रबल त्यहाँ प्रभाव हुन्छ। हामी देख्छौँ त्यहाँको इन्भाइरोमेन्ट, वातावरण, वायुमण्डल हजुर
जब कोही आउँछ तेस्रो पर्सन थर्ड पर्सन जब त्यो वातावरणमा सामेल हुन्छ नि उसले कुन एनर्जी त्यति बेला प्राप्त गरेको हुन्छ नेगेटिभ प्राप्त गरे नेगेटिभ जहाँ चिन्ता छ जहाँ कहीँ न कहीँ रिस छ क्रोध छरिएको छ जहाँ कहीँ न कहीँ तनाव छ घटना एउटै हो अर्को छ तेस्रो व्यर्थ हामीले व्यर्थलाई बताएका थियौँ जो पास्टसँग र फ्युचरसँग सम्बन्धित छ पास्ट अर्थात् घटना त्यही हो व्यर्थ अर्थात् नेगेटिभिटीको हाइएस्ट लेभल उच्च लेभलको सोचलाई हामी भन्छौँ व्यर्थ विचार अर्थात् घटना त घटिसक्यो अब यहाँ के हुन्छ भने जीवन हो व्यक्ति हो जीवनमा कहीँ न कहीँ कुनै न कुनै घटना घटेको हुन्छ किनकि हमेसा सधैँ राम्रै हुन्छ यो त सम्भव छैन कहीँ न कहीँ गल्ती मिस्टेक भएको हुन्छ यस अर्थमा अब त्यो समयमा व्यर्थले के गर्छ भन्दा विगतमा भएका त्यस्तै गल्ती कमजोरी रिकल पुनर्स्मृति घटना त एउटा घट्यो अब हामी यसमा थपिदिन्छौँ अरे यसले हिजो त्यो गरेको थियो अस्ति त टुटाएको थियो पहिला त टुटाएको थियो कहिले त टुटाउँछ कहिले त फुटाउँछ कहिले यो गर्छ कहिले त बिगार्छ भने अब यस्ताको भविष्य कस्तो होला कहाँबाट कहाँ जोडिदियौँ पास्टबाट हामीले कहाँ लगेर जोडिदियौँ फ्युचरसँग यति लामो विचारको लेभललाई हामीले तन्काइदियौँ भने अब त्यहाँ तनावको स्थिति जरुर पर्दछ यो लेभलमा यो अवस्थामा हामी जब उसँग व्यवहार गर्छौँ उसँग हामी बोल्छौँ भने हाम्रो बोलको क्वालिटी व्यवहारको क्वालिटी जरुर हो यहाँबाट के हुन्छ जुन वर्ड निस्किन्छ नि ब्लास्टिङ समान जुन वर्डले जुन व्यवहारले जुन विचारले के गर्छ भन्दा बच्चालाई त्यही किसिमको मानसिक आघात पुर्याएको हुन्छ जसलाई हामी भन्छौँ व्यर्थ जो आवश्यक थिएन अर्को छ आवश्यक विचार जो हामीलाई जरुरी छ यो समयमा घटनाको परिवेशलाई हेर्दाखेरि आवश्यक के छ भने बस टुटेको फुटेको चिजलाई हामीले हटाउनु हो मेन्टेन गर्नु हो र आएको व्यक्तिलाई हामीले वेलकम गर्नु हो बच्चालाई पनि स्वाभाविक अवस्थामा राख्न मद्दत गर्ने हैन यति आवश्यक हामी देख्छौँ यति आवश्यकता छ भने बस त्यही पनि त गर्न सकिन्छ यो सोचले पनि जरुर हो घटनालाई सामान्य बनाइदिन्छ तनाव कसैलाई बनाउँदैन क्रोधित कसैलाई बनाउँदैन यो इनर्जीकै प्रभाव भयो होइन त्यहाँ मेनली पोजिटिभ इनर्जी र नेगेटिभ इनर्जीको प्रभाव भयो म यसो गर्छु भनेर चाहेर प्लानिङ गरेर हुनसक्छ कि व्यक्तिको त्यो स्वाभाविक गुण अकस्मात त्यो प्रस्फुटन हुन्छ एउटा व्यक्तिले त्यसलाई पोजिटिभ लिन्छ भन्नुभयो यहाँले अर्को व्यक्तिले नेगेटिभ लिन्छ भन्नुभयो भनेपछि प्रत्येक व्यक्ति अनुसार भर पर्ने भयो नि सिर्जना गर्छु अथवा बनाउँछु भनेर पनि नहुने रहेछ कसैको बसमा पनि नहुन सक्छ जस्तै एउटा नेगेटिभ दृष्टिकोण राख्ने मान्छेले होइन यो घटनालाई चाहिँ म पोजिटिभ बनाउँछु तुरुन्तै भनेर बनाउन सक्छ चाह्यो भने हाम्रो कार्यक्रमको अत्यन्तै सुन्दर थेम रहेको छ जस्तो सोच्छ यो मन त्यस्तै बन्छ जीवन जस्तो सोच्छ यो मन त्यस्तै बन्छ जीवन हाम्रो जीवन केसँग सम्बन्धित छ सोचाइसँग सम्बन्धित छ मनसँग सम्बन्धित छ मन कसको हो मन मेरो हो अहिलेसम्ममा जीवनको यात्रामा हामीले के गरिदिएका थियौँ भन्दाखेरि मनलाई बस सोचाइ बोलाइमा भनिदिएका थियौँ मन मेरो हो त व्यवहारमा हामीले कहिले पनि मेरो अधिकार मनमाथि प्रयोग गरेका थिएनौँ मनले नै चलाइदियो मनलाई यसरी छोडिदिएका थियौँ कि जे मनमा आउँछ जो सोच छ जो विचार छ जो चाहन्छ बस त्यही गर्दै जाऊ त्यही गर्दै जाऊ त्यही गर्दै जाऊ हाम्रो आदत बनिदिएको थियो अब यहाँनिर अलिकति सानो अभ्यास गर्नु के जरुरी छ भने यदि मन मेरो हो भने म को हुँ मनको मालिक हुँ मालिक कस्तो छु आत्मा के कस्तो आत्मा हुँ सुख सम्पन्न आत्मा हुँ सकारात्मक शक्तिले सम्पन्न आत्मा हुँ ज्ञानले सम्पन्न ज्ञान स्वरूप आत्मा हुँ पवित्र स्वरूप आत्मा हुँ शक्ति स्वरूप आत्मा हुँ यदि म मेरो सिटमा छु मलाई थाहा छ मेरो स्वरूप मेरो क्वालिटी भने स्वाभाविक अब मैले मनलाई के गर्न सक्छु अर्डर गर्न सक्छु अब मैले मेरो मनलाई कन्ट्रोल गर्न सक्छु गाइड गर्न सक्छु हे मन तिमी जुन वेमा जाँदैछौ जुन बाटोमा जाँदैछौ नि यो बाटो गलत छ यो बाटो सही छ त्यसैले तिमी यो बाटोमा जाऊ जरुर हो मेरो आफ्नो रोजाइ मेरो आफ्नो छनौट यदि मैले मलाई मेरो सिटमा राखेको छु भने तर यहाँनिर अलिकति हामीले गल्ती के गर्दियौँ भन्दाखेरि हाम्रो जीवनलाई हामीले मनको आधारमा चलाइदियौँ भर्खरै बतायौँ मनको चारवटा वे छ नि जान्छ यो चारवटा भागमा अझ यसमा पनि विशेष सकारात्मक र आवश्यक भन्दा बढी मन कहाँ जान्छ भन्दा आदत छ आजको व्यर्थ
र अनावश्यक नकारात्मकमा। त्यो सजिलो बाटो होला सायद, मनको चाहिँ त्यो वातावरणको इनर्जी अथवा त्यो आफ्नो स्वभाव संस्कार पूर्वजन्मको प्रभाव पनि हुनसक्छ, त्यसले गर्दा सायद नेगेटिभमा बढी प्रभावित हुनसक्छ होइन। के भनिन्छ भने आजको जुन मनोवैज्ञानिक रिसर्च अनुसार व्यक्तिले 1 मिनेटमा 30 देखि 35वटा सोच हमेसा उसमा निर्माण भएको हुन्छ, रचना भएको हुन्छ। मिनेटभित्रमा 30 देखि 35 विचार हर कोही व्यक्तिले निर्माण गरेको हुन्छ। त्यसमध्येमा पनि 80भन्दा बढी प्रतिशत सोच नकारात्मकसँग सम्बन्धित भएको हुन्छ भने 80% को प्रभाव त स्वाभाविक पर्ने भयो। दिदी यो चर्चा गर्दा गर्दै मैले यहीँ रोक्नुपर्ने भयो, समयले सङ्केत गरेको छ। आगामी प्रस्तुतिमा यही विषयलाई हामी निरन्तरता दिनेछौँ, चर्चा गर्नेछौँ। आजको लागि यो समय दिनुभयो, धेरै धन्यवाद। ओम शान्ति। ओम शान्ति। आदरणीय दर्शकवृन्द, हाम्रो जुन ऊर्जा छ, हामीभित्रको ऊर्जा छ, यो ऊर्जालाई हामी अत्यन्त सूक्ष्म तरिकाले विश्लेषण गर्दैछौँ। ऊर्जाको हाम्रो आन्तरिक आधार आत्मा हो। आत्माको टुल्सहरू, आत्माको औजारहरू, माध्यमहरू के हो, त्यो विषयमा आज हामीले चर्चा गऱ्यौँ। मनको विषयमा हामीले चर्चा गरिरहेका छौँ। आत्माको महत्त्वपूर्ण आधार, टुल्स, औजार अथवा माध्यम जे भनौँ त्यो हो मन। र जस्तो यो मन हुन्छ त्यस्तै हाम्रो व्यवहार हुन्छ, हाम्रो कार्यशैली हुन्छ र हाम्रो जीवन बन्छ। यो चर्चा हामीले गरेका छौँ, अत्यन्तै महत्त्वपूर्ण चर्चा भइरहेको छ। आगामी प्रस्तुतिमा हामी यही विषयलाई निरन्तरता दिनेछौँ। यहाँहरू सबैलाई अर्को प्रस्तुति हेर्नको लागि आग्रह गर्दै नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।